जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। विकसित घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। आरामै हुनुहुन्छ? आरामै छु। यो नारायणजी दरबारमा जुन रेस्टुरेन्ट बन्ने विषय, बतास अर्गनाइजेसन जुन नारायणी दरबार छिरेको प्रकरण चाहिँ यतिखेर चर्चामा पनि छ। चर्चा यस कारणमा छ कि योगेश भट्टराईको पालामा जुन नागरिक उड्डयन तथा पर्यटन मन्त्री हुँदाखेरि जुन निर्णय भएको भनिएको थियो र त्यो अनुसार त्यहाँ रेस्टुरेन्टको लागि चाहिँ आवश्यक संरचनाहरू निर्माण भइरहँदाखेरि चाहिँ यो आम सञ्चार माध्यममा आइसकेपछि यो विषयले एक किसिमको चर्चा भए राजसंस्था पक्षधरहरूले यो विषयको विरोध गरिरहँदाखेरि चाहिँ प्रेम आले हालका नागरिक उड्डयन तथा संस्कृति पर्यटन मन्त्री प्रेम आलेले चाहिँ नारायणी दरबारमा बन्न लागेको रेस्टुरेन्टको जुन संरचना छ त्यसलाई चाहिँ तत्काल रोक्नको लागि चाहिँ निर्णय गरिसकेपछि योगेश भट्टराईको पनि पछि स्पष्टीकरण आयो सामाजिक सञ्जाल फेसबुक मार्फत। मेरो त्यसमा कुनै संलग्नता छैन, त्यो निर्णयमा मेरो संलग्नता छैन, त्यहाँ पहिल्यै कपी सब बनिसकेको भन्ने लामो स्ट्याटसै लेख्नु भ्या। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? विशेष गरी राजसंस्था पक्षधरहरूले जुन किसिमले यसभन्दा अगाडि पनि योगेश भट्टराईको निर्णय हुँदाखेरि विरोध भएको थियो र अहिले ठ्याक्कै प्रेम आलेको पछिल्लो निर्णयहरू हेर्ने हो भने राष्ट्रिय पोसाकको सन्दर्भमा पनि उहाँले राष्ट्रिय पोसाक बनाउने त्यो किसिमको एकपछि अर्को निर्णयहरू आइरहँदाखेरि योगेश भट्टराईले गरेको निर्णय चाहिँ यतिखेर प्रेम आलेले चाहिँ सच्याउनु पर्ने अवस्था जुन देखियो नि, यसले कस्तो किसिमको अर्थ कसरी हेर्नु भएको छ? यो पछिल्लो यो नारायणहिटीमा रेस्टुरेन्ट प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ? धन्यवाद सन्दीपजी। सबभन्दा पहिला यसमा 4-5वटा कोणहरू छन्। यहाँले भनेको कुरा र सामाजिक सञ्जालमा देखिएका र केही युट्युब विश्लेषकहरूले बोलेका कुरा मैले आंशिक रूपमा सुनिरहेको छु। मलाई हाँसो उठिरहेछ कि यहाँ हाम्रो नेपालको विडम्बना नै के हो भने विषयवस्तुको गहिराइमा नपुग्ने, त्यसका कानुनी आधारहरूमा नटेक्ने। म टेक्छु त्यहाँ नारायणहिटी काण्डमा टेक्छु त्यो बतास एन्ड कम्पनीमा। तर यो जुन यहाँले माहौलको कुरा गर्नु हो त्यसमा पहिला म 2 लाइन भन्न चाहेँ। यहाँ समस्या त्यही हो कि बस विषयवस्तुको गहिराइमा नटेक्ने, त्यसको कानुनी आधारहरूमा नटेक्ने, त्यसको वास्तविकतामा नटेक्ने हैन। अनि कुनै व्यक्तिको महिमा मण्डन गरिदिने, कसैलाई के भनिदिने, कसैलाई के भनिदिने, कसैलाई के भनिदिने। यहाँ के भयो भने यो के हो त? ठ्याक्कै यो प्रकरण के हो? त्यसलाई नै विश्लेषण गरौँ तर पुरै तथ्यगत आधारमा टेकेर गरौँ। त्यो अवस्था छ र अब यो विषयवस्तुलाई टेक्दाखेरि यसको टक्क टक्क म पहिला पोइन्ट भन्छु। पहिलो कुरा, यो नारायणहिटी काण्ड भनेको हामीले इन्द्रेणी खबरमै पनि मैले नै इन्द्रेणी खबरमा 4-5 महिना पहिलाका इन्टरभ्यूहरू हेर्नुभयो भने ओम्नी काण्ड, त्यसपछि तपाईँको यो यति होल्डिङ काण्ड लगायतका काण्डहरूमा तपाईँले नै मलाई विभिन्न कुराहरू सोध्नु भएको थियो अनि त्यति बेला मैले लामो विश्लेषण गरेको छु। अब ठ्याक्कै यो सन्दर्भ हेर्दाखेरि सबभन्दा पहिला के छ भने योगेश भट्टराई र यो के प्रेम आले कि के अहिलेको मन्त्री त्यसमा टेको। यो के हो भने चुनाव नजिकै गर्दा सबभन्दा पहिला आचरणमा टेकौँ के। यो के हो भने पनि हिजो एउटा मेरै अन्तर्वार्ता सेयर गर्दै गर्दा सामाजिक सञ्जालमा मैले एउटा क्याप्सन राखेको छु के, ल है चुनाव लाग्यो भनेर। अब राष्ट्रवादी बन्नेहरूको होडबाजी चल्यो भनेर मैले लेखेको छु। अब त्यही हो के, हाम्रो नेपाल भनेको तपाईँको होडबाजीमा चल्ने हो। यहाँ के हुन्छ भने चुनाव आउँदै गर्दा आफूले खुनखार राष्ट्रवादी देखाउने के, अनि चुनाव सकिएपछि त्यो राष्ट्रवाद पशुपति आर्यघाटमा सेलाउने। त्यसले योगेश भट्टराईको प्रतिस्पर्धा पनि यो आफूलाई राष्ट्रवादी देखाउनकै लागि त्यही हो, त्यही भन्दैछु। त्यही भएर त्यसलाई विश्लेषण नगरौँ कि त्यसलाई तथ्यगत आधारमा म कुरा गर्दैछु। त्यही भएर मैले पछिल्लो पटक केही दिन पहिला मैले आफ्नो सामाजिक सञ्जालमा के लेखेको थिएँ भने कन्डमधारी राष्ट्रवाद भनेर लेखेको थिएँ। मैले कन्डमधारी राष्ट्रवाद भनेर संज्ञा दिएको थिएँ। अब नेपालमा के छ भने यो खुनखार राष्ट्रवाद भन्दा पनि
नेपालको यो तथाकथित यो राजनीतिक नेतृत्वहरू, यो मन्त्री सांसद, यो दलवादी गुटवादी गुटपतिहरूको के देखियो भने यो विगत 30-32 वर्षमा आफ्ना भयभरका सम्पूर्ण कुकर्महरू, कुकृत्यहरू कण्डमधारी राष्ट्रवादको पछाडि लुकाउने परम्परा हो। त्यसकै निरन्तरता हो। अब टेकौँ वास्तविकतामा। सबभन्दा पहिला योगेशजीको स्टेटमेन्टमा टेकौँ। वा योगेशजीले प्रतिनिधित्व गरेको पार्टीको नाम नेकपा एमाले। नेकपा एमालेको क्रिया, चरित्र, प्रवृत्ति, वास्तविकता भनेको विभिन्न इस्युहरूमा नेपालमा जारी वैदेशिक लगानीमा खोलिएका एनजिओहरूको एउटा समूह हो, ग्याङ हो। एमाले भनेको र एनजिओ भनेको एक अर्काको परिपूरक हो। त्यो मैले आरोप लगाउने होइन, त्यो सबैलाई थाहा भएको कुरा नेपाल सरकारका डाटाले भनिरहेछ। अब उहाँले जुन भन्नुभयो कि मेरो संलग्नतै छैन, होइन, त्यो सचिव स्तरबाट हुने काम हो। त्यसमा मन्त्रीले सिग्नेचरै गर्नु पर्दैन। हिजो मात्रै तपाईँको प्रेम आलेको जुन वाहवाही खाइरहेछन् फेसबुकमा, यो राजावादीहरूले तपाईँले त्यसलाई बाप रे बाप ठुलो राष्ट्रवादी देखाउने, केही समय अगाडि केपी ओलीलाई पनि त्यही किसिमको वाहवाही गरेका थिए। त्यही हो, क्रिया त्यही हो यहाँ। त्यही भएर भने कि वस्तुगत अवस्थामा नटेक्ने, त्यसको यथार्थमा नटेक्ने, अनि कुनै कुरा सुन्यो अनि त्यो तेरो कान कागले लिएर गयो भने त्यो कान नछाम्ने अनि कागको पछाडि दौडिने के, त्यही भन्दैछु। अब कानुनी आधारहरू हेर्नुहोस्। अब योगेश भट्टराईले दिएको स्पष्टीकरण, त्यो विभिन्न आफ्नो सामाजिक सञ्जालको माध्यमले दिएको स्पष्टीकरण र हिजो प्रेम आलेले गरेको गतिविधि ठ्याक्कै मिल्छ। हिजो पनि प्रेम आलेले रोक्या हो र? त्यो त तपाईँको सचिवको परिपत्र छ त्यहाँ। भनेपछि त्यहाँ पनि के प्रमाणित हुन्छ भने मन्त्रीले सिग्नेचर गर्नु पर्दो रहन्छ। मन्त्रीले सिधै मौखिक आदेशको आधारमा आफ्ना आसेपासे डोनर, स्पोन्सर, लगानीकर्ताबाट अनुदान पाएर पाउने, ब्रिफकेस पाउने, त्यसको आधारमा निर्देशन दिएपछि हुने कुरा हो यो, होइन? एक थरी त्यो छ जुन प्रेमालेको हिजोको त्यो गतिविधि। अब अर्को कुरा के रह्यो भने प्रेमालेले कुन ठुलो महान काम गर्दै हो। राष्ट्रिय पोसाक दिवसको दिनमा पनि उहाँको नारायण हिटीमा म टेक्दैछु, नारायण हिटीमा टेक्दैछु। झट्टा हेर्दाखेरि अलिकति प्रशंसनीय देखिन्छ, अलिकति प्रशंसनीय देखिन्छ। तर म जस्तो एउटा राजनीतिक कर्मीले यसलाई ठुलो कुरा मान्दैनौ। किनभने त्यो परिपत्र मैले पनि पढेको छु। हिजो त्यो परिपत्रमा के लेखिएको छ भने मन्त्री, विभागीय मन्त्रीको मौखिक आदेशमा तत्कालको लागि, अर्को आदेश नभएसम्मको लागि निर्माण गर्न लागिएको भौतिक संरचनालाई यथास्थितिमा राख्नु भनेर भनेको छ। त्यसको भाव चाहिँ त्यो शब्द जेसुकै लेखेको भए पनि कहाँ रोक्यो त? यो जो सामाजिक सञ्जालमा यो राष्ट्रवादी बनाउने र महिमामण्डन गर्ने कार्यहरू, महान कार्यहरू जुन भइरहेको छ, म पनि देखिरहेको छु। त्यसमा के नयाँ कुरा आयो त? होइन, प्रेमाले साँच्चैकै राष्ट्रवादी भएको भए त मन्त्री परिषदबाट निर्णय गर्न सक्नु पर्थ्यो नि त, होइन र? सधैँको लागि ब्रेक लगाउनु सक्नु पर्थ्यो नि। यो सब के हो भने अब एमालेको सरकार थियो, त्यति बेला लगायो, योगेश भट्टराईले पाए। अहिले चाहिँ यिनीहरूको सरकार छ। अब त्यसले त यसलाई दिए त दिने होइन, किनभने ठेकेदारले र सम्बन्धित कम्पनीले त पहिलाकोलाई बुझाइसकेको छ ब्रिफकेस। अब यिनीहरूलाई पनि त चाहियो ब्रिफकेस। र यो सरकार बन्दै गर्दाखेरि मैले नै तपाईँसितै भनेको थिएँ, यो चुनावको जोहो गर्नलाई बनेको हो। केपी ओलीले 3.5 वर्ष गठबन्धन, यो 5 दलीय गठबन्धन मैले इन्द्रेणी खबरमै भनेको छु। के अरे असाढको 28 गतेकै अन्तर्वार्तामा यो के हो भने 3.5 वर्ष केपी ओली र प्रचण्डले खाए। अब यिनीहरूले पनि एक दुईटा त्यसमा नयाँ नयाँ पनि छन् दलहरू। अब तिनीहरूलाई पनि चुनाव खर्च चाहिएको छ। अब त्यो चुनावको जोहो त गर्नु पर्यो। चुनाव खर्च त होइन, त्यत्रो तपाईँको एउटा सांसद बन्नको लागि, प्रत्यक्षमा जित्नको लागि 2530 करोड 50 करोड रुपियाँ खर्च गरिन्छ। प्रति भोट तपाईँको 10,000 को दरले पैसा बाँडिन्छ। रक्सी र मासुको तपाईँको खोला बगाइन्छ, होइन? नेपालको चुनाव त त्यही हो, विश्वको सबभन्दा महँगो चुनाव। फेरि रिपिट गरेँ मैले, विश्वको सबभन्दा महँगो चुनाव भनेको त नेपालकै हो। डाटाले देखाइरहेछ विश्वकै सबभन्दा महँगो चुनाव भनेपछि त्यो जोहो गर्नु परेन हो। कुरा चाहिँ त्यही हो। अब ब्रिफकेस त चाहियो, चुनाव खर्च त चाहियो, कर्मचारीहरू पनि तलमाथि भएका छन्,
सरुवाहरू के भइरहेको हुन्छ तपाईँको 2-2 महिनामा 3-3 महिना 6-6 महिनामा होइन। अब सबैलाई त दाम चाहियो। यहाँ त तुमेव माता च पिता तुमेव भनेको त दामै हो, पैसै हो। पैसा भनेको त सब कुछ, यहाँ त नीति सिद्धान्त केही पनि होइन हो। यो सब के हो भने चुनावको जोहोको लागि तपाईँ सुन्दै जानु होला, त्यहाँ बन्छ फेरि। अब रह्यो अर्को कुरा, नारायण हिटी लगायतका सम्पत्ति जुन छ त्यो नेपाल ट्रस्टको हो। नेपाल ट्रस्ट मातहतमा राखिएको सम्पत्ति हो। नेपाल ट्रस्टको सम्पत्ति सबै व्यक्तिको भइसक्यो। मैले नै इन्द्रेणी खबरमै भनेको थिएँ, 1 इन्च जमिन या एउटा कुनै भौतिक संरचना या एउटा कुनै सम्पत्ति आजको डेटमा नेपाल सरकारको मातहतमा छ। नेपाल ट्रस्टको सम्पत्ति तिनीहरू त सबै बेचेर खाइदिए नि त, कौडीको भाउमा। त्यो पनि कौडीको भाउ। त्यही भन्दा मैले नै खोलेको थिएँ, त्यसपछि धेरैले बोल्यो। यति होल्डिङलाई जुन गोकर्ण रिसोर्ट दिइयो त्यति बेला मैले इन्द्रेणी खबरमै बोलेको छु, कौडीको दाममा। र त्यसमा केपी ओली मात्रै छैनन् दोषी, भाग त सबैले लिएका छन्, सबैको आफ्ना किनभने यहाँको पार्टी संरचना जुन छ, यो पार्टीहरू चलाउने भनेको त माफियाहरूले चलाउने हो। यो देश त तपाईँलाई कन्ट्रोल गर्ने भनेको माफियाहरूले। कसरी भनेपछि माफियाले पार्टीलाई कन्ट्रोल गर्ने, पार्टीलाई चाहिँ माफियाले कन्ट्रोल गर्छ। देखिनको लागि तपाईँको सभापति के विभिन्न अध्यक्षहरू हुन्छन् पार्टीभित्र, तर ती सबैलाई त कन्ट्रोल कसले गर्ने? माफियाहरूले कन्ट्रोल गर्ने हो होइन। भ्रष्टाचारीहरूले, दलालहरूले, यिनीहरूले कन्ट्रोल गर्ने हो। बुझ्नु भएन? अनि यहाँ त सबै बेचेर सिधाइदिएका छन्, के छ र बाँकी? त्यस कारणले यो सब के हो भने चुनावको लागि मुखमा आइरहेको समयमा आफूलाई खुनखार राष्ट्रवादी देखाउने अनि भित्रभित्र चाहिँ कम्बल ओढेर घिउ पिउने हुन्छ नि, हो त्यही हो। यो सब तपाईँ ब्रिफकेसको लागि गरिएको सेटिङ हो त्यो के। नभए जो राजावादी या जोसुकै वादी होस्, जसले यो नारायण हिटीको यो प्रकरणको लागि आवाज उठाइरहेछ, त्यसले त यति होल्डिङको अफिस गएर घेडेको भए हुन्थ्यो नि। त्यो तपाईँको त्यो उसमा त्यहाँ हेर्नुहोस् त, त्यही निरोडमा त्यो बनाएको होइन, रानी ऐश्वर्यले बनाइदिएको बगैँचा अतिक्रमण हुँदाखेरि त्यहाँ तपाईँको त्यत्रो 20औं-30औं तल्ला बिल्डिङ बनिसक्यो। त्यहाँ कब्जा गर्थ्यो नि त जनताले। गएर त्यही नारायण हिटीमा त्यो रेस्टुरेन्ट बनाउँदाखेरि त्यो मिडियामा आएपछि त्यो करायो। त्योभन्दा पहिला कसलाई थाहा थियो? मिडियामा कराएर हुन्छ, फेसबुकमा लेखेर हुन्छ, जानु पर्यो नि त। योगेश भट्टराईको घर घेरोस् होइन, त्यहाँको भित्र छिरोस्, त्यो नारायण हिटी घेरोस्, त्यहाँनिर नारा जुलुस गरोस्। गरे त कसैले? त्यसो नगरिकन हुँदैन, केही पनि हुँदैन नि। यहाँ त के छ भने जिसकी लाठी उसकी भैंस हो सन्दीपजी। त्यही भएर तराईमा अहिले सिकेर त्यो किसिमका गतिविधि गरिरहेका छन्। अनि त्यो त अर्कै इस्युहरू छ त्यहाँ। अब चुनाव आएको छ, हिजो अस्ति उपेन्द्र यादव, मोहन ठाकुरहरूले चुनावको बेलामा 200-400 जनालाई शहादत गराएर 2-4 सिट ल्याए। अब सिके राउत पनि नयाँ जन्मेका छन्। अब पछि पहिलाका त हाम्रै कार्यकर्ता हो। उहाँले पनि पार्टी खोल्नु भएको छ। अब त्यो जनमत देखिएन, पार्टीको नाम जनमत भए पनि जनमत देखिएन। अब उहाँकै उम्मेदवार पछिल्लो उपनिर्वाचनमा चुनाव लड्दाखेरि 0 भोट 1 भोट पनि आयो। परिवारकै मान्छेले पनि भोट नदिएपछि अब त्यो एउटा माहौल त बनाउनु पर्यो, भोट त क्याच गर्नु पर्यो, चन्दा त उठाउनु पर्यो। त्यसको लागि विभिन्न कुराहरू इस्युहरू आइरहेको हुन्छ। तिगडमबाजी गरिरहेका छन्। त्यस्तै हो। त्यतातिर नजाउँ, त्यो सामान्य कुराहरू हो। ओलीले जसरी मूलधारको राजनीतिमा ल्यायो भने त्यो हिसाबले निर्वाचनमा त्यो किसिमको आफ्नो सहभागिता जनाउन लागि परिरहेका छन्, कोसिस गरिरहेछन्। अब ट्रेन्डै त्यही हो नि त। नेपालको राजनीतिक ट्रेन्ड भनेको हेर्नु भएन, जसले यहाँ हत्या, हिंसा, आतङ्क मचाउँछ, राज्यले पनि उसैको सुन्छ, जनताले पनि भोट उसैलाई दिन्छ, चाहे वास्तविकता जेसुकै होस्। कुरा त हामीले अघि नै पदेखि के कुरा गरेर यहाँ त के छ भने तराईमा सफल हुँदैछन् सिके राउत होइन। तराईका जनताको मनोभाव तपाईँले बुझ्नु भएको छ नि।
हामी छौँ। अब यो चुनावमा हामी पनि प्रतिस्पर्धामा हुन्छौँ। मैले मेरो पछिल्लो अन्तर्वार्तामा भनिसकेँ मैले। राप्रपाको लहर पनि देखियो। राप्रपाको लहर त अब त्यो पुरानो पार्टी हो, त्यो सामान्य कुरा, कुनै ठुलो कुरा होइन। त्यो तपाईँको रेलवे स्टेसनको सानो चौरमा एउटा सानो कार्यक्रम गरे हो, त्यो ठुलो कार्यक्रम होइन। त्यो फेसबुकमा तपाईँहरूले तलबाट क्यामेरा लिएर खिचेर त्यो ठुलो मास देखाएको जस्तो होइन त्यो, होइन। त म त्यहीँको बासी हो नि, त मलाई थाहा छ नि। 500-700 1000को हाराहारीमा मान्छे थिए, नभएको होइन। 500-700 1000 विगतका तुलनामा त्यो लहरहरू बढ्दैछ। त्यही छ। अब के छ भने पुरानो पार्टी हो, राजावादी पार्टी हो, पञ्चेहरूको पार्टी हो, त्यो नर्मल कुरा हो। गाउँ गाउँबाट मान्छे ओसारे, साधन स्रोतहरू दिए, अनि 500-700 जना मान्छे आएका थिए। त्यहाँको रेकर्ड हेर्ने हो भने 500-700 जना मान्छे थिए त्यहाँ। 500-700 मान्छे एउटा पार्टी अध्यक्षले पार्टी प्रवेश गराउँदाखेरि यस्तो माहौलमा, राजाको माहौलमा, राजाको फोटो बेचिरहेको अवस्थामा राजाकै फोटो बेचेर 500-700 जना मान्छे ओह्राल्नु भनेको त्यो कुनै ठुलो कुरा होइन। त्यसलाई माहौल भन्न मिल्दैन। त्यो सब कुरा होइन। तपाईँको यसपालिको तराईमा हामी पनि हुन्छौँ, सिकराउत पनि होला, मन्ठ ठाकुर पनि हुन्छन्, एमाले काङ्ग्रेस माओवादी पनि हुन्छन्, मन्ठ ठाकुर यो उपेन्द्र यादव पनि हुन्छन्। यसपालिको चुनावी प्रतिस्पर्धा तराईमा तपाईँको घमासान हुन्छ। घमासान हुन्छ। हामी पनि जाँदैछौँ नि त। हामी त अहिलेसम्म बाइकट गरेका थियौँ नि त। हामी पनि जाँदैछौँ नि त। र हामी जाने भनेपछि यसपालिको चुनावको माहौलै त्यहाँ छुट्टै हुन्छ। अहिलेसम्म देखिएका विकृतिहरूको अब हुने चुनावमा त्यो देखिँदैन। ठिक छ। अब पुस 27 गते नजिकै छ। पुस 27 गतेको चर्चा गर्नु पर्दाखेरि चाहिँ यतिखेर पुस 27 गते सार्वजनिक बिदा दिन जुन किसिमको आह्वान भइरहेको छ, राज संस्था पक्षधरहरूले चाहिँ सार्वजनिक बिदा दिनुपर्छ त्यो दिनको लागि भनेर जुन किसिमको आवाज उठाइरहेका छन्। यसभन्दा अगाडि हेर्ने हो भने चाहिँ गणतन्त्र स्थापना भइसकेपछि एकपटक कमल थापा उप प्रधानमन्त्री भएको समयमा शेरबहादुर देउवाको सरकारमा चाहिँ एकपटक बिदा पनि दिएको अवस्था थियो। त्यो अहिले त्यो बिदा, अन्य बिदाहरू चाहिँ बढाएर चाहिँ राष्ट्रिय एकता दिवसको दिनमा बिदा नदिएको भनेर विरोध भइरहँदाखेरि चाहिँ पुस 27 गतेको दिनमा चाहिँ के छ तपाईँहरूको तयारी, कसरी अगाडि बढ्नुहुन्छ? यस्तो छ सन्दीपजी, पोहोर साल नै हामीले पोहोर सालको पृथ्वी जयन्ती भनेको इतिहासकै सबभन्दा ठुलो पृथ्वी जयन्ती हामीले मनाएका थियौँ। काठमाडौँ नै तपाईँको दिनभरि अस्तव्यस्त भयो। पोहोर साल झडपै भयो, हाम्रो मालै चुडाइयो होइन। आयोजक समितिमै थिएँ म होइन। घटनै घटाइयो राज्य पक्षद्वारा, ठाडो निर्देशनमा घटना घटाइयो। तर यो पटक त अवस्था त्योभन्दा पनि असामान्य हुनसक्छ भन्ने विश्लेषण गरिरहेका छन्। के छ अवस्था ट्याक्कै बताइदिनुहोस्। त्यही भन्दैछु। अनि पोहोर साल एउटा के गरिएको थियो भने पोहोर साल 77वटा जिल्लामा सिडिओ कार्यालय मार्फत हामीले नेपाल सरकारलाई ध्यानाकर्षण गरेका थियौँ कि पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिनुपर्छ भनेर। र पोहोर साल तपाईँको 77वटा जिल्लामा पृथ्वी जयन्ती मनाइएको अवस्था थियो होइन। हाम्रै आह्वानमा तपाईँको काठमाडौँमा मात्रै होइन, पुरै देशैभरि मनाइयो। तराईमा पनि मनाइयो। तराईमा खासै पृथ्वी जयन्ती मनाइँदैन थियो होइन। तर पोहोर साल चाहिँ पृथ्वी जयन्ती तपाईँको हरेक जिल्लामा मात्रै होइन, हरेक सानसाना चौकहरूमा पनि मनाइयो। हाम्रै पार्टीको नेतृत्वमा पनि तपाईँको तराईभरि भयो विभिन्न कार्यक्रमहरू। यसपालिको कार्यक्रम भनेको विशुद्ध रूपमा एकीकृत रूपमै हुन्छ। लगभग तयारी अवस्थामा छ। हिजो मात्रै 2-3वटा मिटिङमै पनि एटेन्ड गरेका थिएँ, यी काठमाडौँको पनि। तयारी व्यापक रूपमा छ। अब दुर्भाग्य के छ भने त्यो मनाउने नमनाउने सन्दर्भमा भन्दा पनि तर के अरे पृथ्वी जयन्ती त मनाउने नै हो, सबैले मनाउँछन्। यसपालि पनि व्यापकै हुन्छ। र पोहोर परार जसरी प्रहरी हस्तक्षेप भयो त्यसरी हस्तक्षेप भयो भने यसपालि चाहिँ अवस्था भयावह हुन्छ। यो पटक धेरै जनता उत्रिँदैछन् पृथ्वी जयन्ती मनाउन राजधानी काठमाडौँमा। होइन यस्तो छ, पोहोर साल पनि तपाईँ पोहोर सालभन्दा अहिले माहौल तातेको अवस्था छ। त्यही भन्दैछु। पोहोर सालकै मात्रै तपाईँले त्यो दिनभरिको त्यो सिंहदरबार अगाडिको गतिविधिहरू हेर्नुभयो भने सबै काउन्ट गर्दाखेरि त हजारौँ लाखौँको सङ्ख्यामा थियो नि त होइन। ठेक्नै नसक्ने अवस्था थियो नि त। पोहोर साल बलै प्रयोग गर्यो, बिना कामको अनाहक प्रयोग गर्यो। र यसपालि पनि तपाईँको त्यही अवस्था हुन्छ। त राज्य पक्षले जिम्मेवार भएर संवेदनशील भएर व्यवस्थित गर्यो भने सामान्य रूपमै हुन्छ। तर पोहोर साल जसरी घटना घटाइयो राज्य पक्षद्वारा त्यसरी घटना घटाउने कुचेष्टा हुन्छ भने अब यसपालि जनताले प्रतिकार गर्छन्। जे पनि हुनसक्छ। एकदमै तपाईँको प्रतिकार हुन्छ। त्यो छ अवस्था। भनेपछि अर्को कुरा विडम्बना के छ भने, दुर्भाग्य के छ भने, अब यो देशमा क्रिसमस मनाउने जसको कुनै न तथ्यगत आधार छ, न कुनै ऐतिहासिक आधारहरू छन्, न नेपाल देशसित क्रिसमसको कुनै लेनादेना छ,
अब नयाँ साल भनिया छ त्यो जनवरी 1 जनवरी 1 भनेको अवैज्ञानिक नयाँ साल हो। त्यसको न कुनै वैज्ञानिक आधार छ, न ऐतिहासिक आधार छ, न कुनै पृष्ठभूमि छ, कुनै पनि पृष्ठभूमि छैन। तीहरू पर्वहरू मनाउने विश्वमा तपाईँको विश्वका हरेक देशका चाड पर्व र विभिन्न कुराहरू, माओ दिवसहरू, लेनिन दिवसहरू मनाउने देश हो यो, हैन। तर पृथ्वी जयन्ती, महेन्द्र जयन्ती, वीरेन्द्र जयन्ती, हैन, के अरे भानु जयन्ती, बुद्ध जयन्ती लगायतका जयन्तीहरू राज्यले उपेक्षा गरेको त देख्यो। यो त दुर्भाग्य हो नि। रह्यो कुरा अब तपाईले जब शासन सत्ता नै तपाईको, मैले पटक पटक यिनीहरू नै खबरमै भने जनताहरूलाई उपेक्षा मान्ने रहेछ त। त्यही त जनता छैन नि सडकमा उपेक्षा। त्यही भन्दैछु। अब के छ भने शासन सत्ता नै तपाईको विदेशीहरूले सञ्चालन गरेपछि, शासन सत्ता नै जब विदेशीहरूले सञ्चालन गरेपछि त्यसमा स्वदेशीपना त आउँदैन नि त। यो 30-32 वर्षदेखि जुन नेपालमा शासन सत्ता चलिरहेको छ, यो शासन सत्ता नै भनेको तपाईको विदेशीहरूले चलाएको शासन सत्ता भएपछि त यहाँ त गान्धी जयन्ती मनाउने हो, माओ जयन्ती मनाउने हो, लेनिन जयन्ती मनाउने हो, के जयन्ती मनाउने हो, हैन? त्यही त हुने हो नि। यहाँ त पृथ्वी जयन्ती किन मनाउनु पर्यो? बुझ्नुभयो नि? हो, त्यो हो के। यो सब के हो भने यो देशलाई र यो देशको परम्परा, संस्कृति, इतिहास, धरोहरहरूलाई मिटियामेट पारिसक्यो नि। पुछताछ राज्यले त्यहाँ दमन गर्न खोज्छ भने प्रतिकारमा उत्रिनुहुन्छ तपाईँ? एकदमै हामी भनेको जनताले प्रतिकार गर्छ। सिम्पल कुरा हो नि। पोहोर सालै तपाईँले त्यहाँको स्थिति के, म त त्यहाँ प्रत्यक्षै थिएँ नि। मै माथि भएको लाठी प्रहार भएको थियो नि। तर मैले यसो शरीरलाई अलिकति ढल्क्याउँदाखेरि आरके मैनालीलाई लाग्न गयो खुट्टामा। आरके मैनालीको खुट्टा भाँच्यो जुन, आरके मैनालीको खुट्टामा जुन लागेको लट्ठी थियो, त म र आरके मैनाली चाहिँ सँगसँगै थिएँ। मैले चाहिँ अलिकति आफ्नो बडीलाई गर्दाखेरि मलाई नलागेर आरकेजीलाई लागेको, बुझ्नु भएन? मै माथि भएको थियो नि। तर त्यहाँ जुन माहौल देखियो, जनता जुन एग्रेसिभ हुन खोजे, त्यहाँनिर हामीले कन्ट्रोल नगरिदिएको भए त्यहाँ सुरक्षाकर्मीले थेक्ने अवस्था थियो। तपाईँको त्यहाँ 50,000 लाखौँको सङ्ख्यामा पब्लिक थियो। त्यहाँ तपाईँको कमिला हिँड्ने ठाउँ थिएन। त्यहाँ मान्छेको त कुरै छोडिदिनुहोस्, त्यहाँ तपाईँको त्यो 200-400 जना सुरक्षाकर्मीले थेक्न सक्थे। तपाईँको त्यहाँनिर सुरक्षाकर्मी जुन पर्मानेन्ट ड्युटीमा थिए, त्यो ड्युटीमा भएका सुरक्षाकर्मीबाट एक्स्ट्रा सुरक्षाकर्मी ल्याएर लगाएर लाठीचार्ज गरिएको अवस्था थियो नि त। हामीले त्यहाँनिर उसमा ड्युटीमा खटिएका सुरक्षाकर्मीका कमान्डरलाई सोद्धाखेरि माथिको आदेश भनेर भन्यो, बुझ्नुभयो? यो सबै कुराहरू गर्दाखेरि के छ भने एकदमै मैले अघि नै भने, यसरी तपाईँको राज्य पक्षले निरन्तर जनताको भावनालाई ठेस पुग्ने, जनता र देशलाई होच्याउने कुकृत्यहरू गर्यो भने त जनताले त प्रतिकार गर्छ नि त। त्यो सामान्य कुरा हो नि, प्रतिकार गर्छ नि जनताले। ठिक छ। अब अलिकति आरजु राणाको जुन भारत भ्रमणको विषय पनि केही हदसम्म चर्चामा रह्यो। भारत भ्रमणको विषयलाई लिएर चाहिँ विभिन्न तौर तब्काबाट विश्लेषण भइरहँदाखेरि कसरी हेर्नु भएको छ आरजु? सामान्य कुरा हो नि यो भ्रमण, र सँगसँगै अहिले प्रधान सेनापति पनि स्वास्थ्य उपचारकै लागि भनेर चाहिँ भारत भ्रमणमा जुन जाने कार्यक्रम छ, यो बिचमा चाहिँ अब यो स्वास्थ्य उपचारको कुराकानी गर्दाखेरि चाहिँ नेताहरू, अब वर्षमान पुन पनि यतिखेर चीनमै हुनुहुन्छ स्वास्थ्य उपचारकै लागि भने, उहाँ त उपचारै क्रममा हुनुहुन्छ, उहाँ राजनीति भन्न मिल्दैन। उपचारकै क्रममा भयो भने उपचार गर्नको लागि चाहिँ विदेशै जानुपर्ने, छिमेकी देशहरू जानै पर्ने हो त नि। यो प्रवृत्ति त एकदमै हावी भएर निस्क्यो। प्रवृत्ति नै हो नि त। यो भन्नुको कारण के हो भने, अब सबभन्दा पहिला यो दुईटा क्वेसन हाल्नु भयो यहाँले। दुईटाको छुट्टा छुट्टै प्रसङ्ग छ। अब पहिला आरजु राणामा टेकौँ। अब आरजु राणा नगए सन्दीप खत्री कसरी जान्छ? अब आरजु राणा भनेको त सुपर प्राइम मिनिस्टर हो नि त नेपालको, बुझ्नु भएन? नेपालको सुपर प्राइम मिनिस्टर, नेपालको चाबी आरजु राणासँग छ। सुपर प्राइम मिनिस्टर भन्दैछु त, चाबीमा तपाईँ अट्किनु त्यो त सानो कुरा भयो। नेपालको सुपर प्राइम मिनिस्टर, नेपालको सुपर प्राइम मिनिस्टर भनेको आरजु राणा देउबा हुन्। यो मैले भने होइन, विभिन्न मिडियामा आएका, यही सरकार बन्दै गर्दाखेरि जुन होटलहरूमा जुन सिटिङहरू भयो, सचिवहरूको चढुवा बढुवामा जुन सक्रियता देखियो, मन्त्री बनाउने कुराहरूमा जुन सक्रियता देखियो, त्यसपछिको उहाँको कूटनीतिक भेटघाटहरू जुन देखिए,
त्यो सबै गतिविधि हेर्दाखेरि के देखियो भने शेरबहादुर देउवा भनेको लेप्चे लगाउने बाहेक त अधिकारै रहन्छ, गर्ने भनेको त माथिबाट हुँदो रहेछ। र माथि भनेको त शेरबहादुरजी भन्दा त धेरै माथि भनेको त आर्जु राणा हुनुहुन्छ होइन। र उहाँ भनेको त फर्स्ट लेडी नभनौँ, उहाँ सुपर प्राइम मिनिस्टर हो के, नेपालको सुपर प्राइम मिनिस्टर। र जहिले जहिले शेरबहादुर देउवा प्रधानमन्त्री भन्छन्, त्यो प्रधानमन्त्री भन्दा पनि एउटा माथि कुर्सी हुने गर्छ। त्यो कुर्सीमा बस्ने भनेको आर्जु देउवा हो। र आर्जु देउवाले तोक नलगाइकन, लालमोहर नलगाइकन कुनै पनि कुरा हुँदैन, फर्स्ट कुरा। अब अर्को कुरा के छ भने त्यही विषयवस्तुमा अब भारतले, मैले इन्द्रेणी खबरमै पो त्यति बेला भनेको थिएँ, शेरबहादुरजीको यो कम्फर्टेबलवादी गठबन्धनको परमादेशबाट जब नियुक्ति भयो त्यसपछि अमेरिकन राजदूत बाहेक कसैले पनि औपचारिक रूपमा शुभकामना नदिएको अवस्था थियो। 2-3 दिनपछि धेरै कुराहरू आउन थालेपछि मिडियामा राजदूतले आएर यसो टक्क ल है भनेर भन्दे। र जब संसदबाट विश्वासको मत लिए शेरबहादुरजीले, त्यसपछि बल्ल तपाईँको एउटा औपचारिकता पुरा गरिदिनको लागि मोदीजीले फोनबाट बधाई दिए। त्यो बाहेक अहिलेको सरकारसँग भारतको खासै हेर्ने हो भने भारतले नरुचाएको भन्न मिल्दैन, तर रुचि चाहिँ नराखेको, दुइटै फरक फरक विषय हो। नरुचाएको भन्न मिल्दैन, तर रुचि चाहिँ नराखेको। र भारत सरकार वा त्यहाँको संस्थापन पक्ष, संस्थापन पार्टी बिजेपीले जुन भ्रमणहरू देखियो, हामीले विभिन्न चर्चा पनि गरेका छौँ, त्यो सबै गतिविधिहरू हेर्दाखेरि भारतले ठिकै छ नि त, अमेरिकाले बनाइदिएको अमेरिकाको छाया सरकार हो। अब भारतले देउवासित किन कुरा गर्नु पर्यो? जब अमेरिकाको छाया सरकार हो भने डाइरेक्ट अमेरिकैसित कुरा गर्छ नि त उसले, बुझ्नु भएन? उसले सरकार बनाइदिएपछि अमेरिकासित कुरा गर्छ नि। नेपालले सुपर प्राइम मिनिस्टर भनिरहँदाखेरि यतिखेर एमसिसीको विषय जुन अड्केर बसेको छ, शेरबहादुर देउवा जसरी पनि यो चाहिँ पास गर्नुपर्छ भन्ने लागिरहेको अवस्थामा भारतमा जुन उच्च तहको भेटघाटले चाहिँ कस्तो किसिमको त्यतिर जोड्दै थिए? धन्यवाद, त्यतिर जोड्दै थिएँ। अनि वास्तविकता के हुन्छ भने अब तपाईँको मसितै सम्पर्क भइसकेपछि मेरा पार्टीका कार्यकर्ताहरूले तपाईँले किन सोध्नुहुन्छ? बुझ्नु भएन? हो, त्यही हो, राजनीतिमा पनि त्यही हो। अब जब अमेरिकाको यहाँ छाया सरकार भइसकेपछि अहिलेको यो कम्फर्टेबलवादी सरकार भनेको त अमेरिकाको सरकार हो, अमेरिकाको छाया सरकार हो अहिलेको। त्यो मैले इन्द्रेणी खबरमै बोलेको थिएँ। अनि अमेरिकाले मिलाइदिएको छाया सरकार विवाह गराइदिएको शेरबहादुर देउवा र आर्जु राणाको भन्ने त्यो चर्चा पनि चल्ने गर्छ। त्यही त, विवाह त अर्को पक्ष भइ नै हाल्यो। यो सरकारै तपाईँको अहिलेको जुन सरकार छ त्यो छाया सरकार हो अमेरिकाको। अनि अमेरिकाको छाया सरकार भइसकेपछि, एउटा राजदूतको खेताला भइसकेपछि, अब मोदीले भारतले राजदूतसित या यो देउवासित किन कुरा गर्छ? उसले त डाइरेक्ट तपाईँको वाइडेनसित कुरा गर्छ नि। त्यो भएर कुनै खासै महत्त्व नदिएको अवस्था थियो। अनि शेरबहादुरजीले पटक पटक यहाँबाट तपाईँको डेलिगेसनै पठाएर 3-4वटा डेलिगेसन गयो नि त काङ्ग्रेसको तर्फबाट, फर्मल रूपमा इन्फर्मल रूपमा तपाईँको दर्जनभन्दा, फर्मल र इन्फर्मल भन्ने हो भने लाइन्चोरदेखि लिएर दिल्ली दरबारसम्म शेरबहादुर देउवा प्रधानमन्त्री बनेदेखि हालसम्म मलाई बोलाइदिनुहोस् भनेर धेरै पटक फर्मल र इन्फर्मल डेलिगेसनहरू गयो। तर पनि भारत नसुनेपछि अन्तिम अस्त्रको रूपमा आर्जु राणालाई प्रयोग गरिएको हो। अब आर्जु राणाले गएर त्यहाँ अब हारगुहार लगाए। अब डाक्टर विजय चौथाइवाल लगायतका नेताहरूसित पनि भेटघाट भयो होइन। अब उहाँ आउँदाखेरि उहाँले राखी नै बान्नुभएको थियो, त्यो अवस्था पनि छ। अब यो सबै गर्दाखेरि मलाई सुन्नमा आएको अनुसार 26 तारिकको हो सायद, 26 तारिकको उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। किनभने नेपालको राजनीतिले के गर्छ भने, के देखिएको छ भने, कुनै पनि नेपालको प्रधानमन्त्री बन्दाखेरि जबसम्म उसको विदेश भ्रमण भारत हुँदैन, फर्मल विदेश भ्रमण, तबसम्म त्यो सरकारले वैधता पाउँदैन। र विगत 32 वर्षको राजनीतिक पृष्ठभूमि हेर्ने र यो प्रधानमन्त्रीहरूको गतिविधि हेर्ने हो भने नेपाललाई यिनीहरूले के बनायो भने भारत शासित, मैले इन्द्रेणी खबरमा पनि भनेको छु, नेपाल भनेको नेपालका राजनीतिक दलहरूले के बनाइदिए भने नेपाललाई भारतको केन्द्रशासित एउटा प्रदेश, केन्द्रशासित प्रदेश, अटोनोमस प्रदेश पनि होइन, स्वायत्त प्रदेश पनि होइन, यो केन्द्रद्वारा, दिल्लीद्वारा शासित एउटा प्रदेश बाहेकको हैसियत
यिनीहरूले रहनै दिएन क्या नेपालको, बुझ्नु भएन? त्यो छ अवस्था, एउटा त्यो पक्ष छ। अब एमसिसी लगायतका कुराहरू छन् यहाँ, अब त्यसमा पनि भारतको सहयोग चाहियो भनेर मागिरहेको अवस्था छ। भारत चाहिँ वेट एन्ड सीमा छ, होइन? भारत चाहिँ वेट एन्ड सीमा छ। भारतले भने त मैले यसलाई नरुचाएको भन्दा पनि रुचि नै नराखेको विषयवस्तु परेको कारणले गर्दाखेरि त्यो हुन गएको हो। तर यो सबै सङ्केतहरू देशको लागि चाहिँ राम्रो होइन। अब अर्को कुरा तपाईँले अघि नै उठाउनु भएको थियो प्रधान सेनापतिको। अब विडम्बना के छ भने अब नेताहरू विदेश धाउँदा धाउँदै रोगाखोकी लाग्दाखेरि, झाडा पखाला लाग्दा, टाउको दुख्दा, पेट दुख्दा, जसरी नेताहरू विभिन्न देशहरू चाहिरहेका हुन्थे, अब त्यो नेपाली सेना जस्तो एउटा भनौँ न थाई सत्ता, म त थाई सत्ता नै भन्ने गरेको छु, इन्द्रेणी खबरमा पनि भनेको छु। अब नेपाली सेना जस्तो त्यसको प्रधान सेनापति उपचारको लागि, भारत या अन्य कुनै पनि देश, भारत मात्रै नभनौँ, कुनै पनि देश उपचारको लागि जानु भनेको त यो दुर्भाग्य नै हो नि। अब सैनिक अस्पताल नै, ब्रेक सैनिक छाउनी अस्पताल नै तपाईँको त्यत्रो सुविधा सम्पन्न छ, त्यहाँ तपाईँको देशी विदेशी डक्टरहरू छन्, त्यत्रो सुविधा सम्पन्न छ। वीर हस्पिटलमा त्यत्रो साधनहरू छ, नेपालमै तपाईँको त्यत्रो प्राइभेट हस्पिटलहरू छन्, सरकारी अस्पतालहरू छन्, होइन? अब उहाँलाई के यस्तो बिमारी लाग्यो जो अहिलेसम्म सार्वजनिक भएको छैन? कुन यस्तो बिमारी हो जसको नेपालमा उपचारै हुन नसक्ने? कुन यस्तो बिमारी हो मैले बुझ्न नसकेको? यस्तो कुन बिमारी हो जसको नेपालमा उपचारै हुन नसक्ने, त्यो दिल्ली जाँदा नै हुने भन्दै गर्दाखेरि अब तपाईँले मेरो मुखमा हात हालेर उक्लाउनु खोज्नुभयो, बाहिर नआएको कुरा सुन्न खोज्नु भयो जस्तो देखिरहेको। यो सब के हो भने डाक्टर आरजु राणाको भारत भ्रमण, त्यो लगत्तै उपचारको न्युमा प्रधान सेनापति भारत जानु, यो सबले एउटा ठुलो राजनीतिक कुटनीतिक उथलपुथलको सङ्केत हो। कस्तो किसिमको राजनीतिक कुटनीति? अहिले ठ्याक्कै नखोलौँ न, सङ्केत बुझिहाल्नु हो। एउटा सम्भावित, अब सबै जोड दिएँ मैले, तपाईँ इजी हुन्छ सबैलाई बुझ्नको लागि। संसद परमादेशबाट पुनः गठन हुनु, कम्फर्टेबलवादी युरोपियन युनियन र अमेरिकाको मिलोमतोमा अमेरिकाले नेपालमा छाया सरकार बनाउनु, निर्वाचन नजिकिनु, सडकमा राज संस्था सहितको हिन्दू राष्ट्र भनेको हिन्दू अधिराज्यको सशक्त रूपले आवाज उठ्नु, भारत विरोधी गतिविधिहरू चरम उत्कर्षमा पुग्नु, चीनको गतिविधि नेपालमा उदाङ्गो हुनु, र यी सबै विषयवस्तुहरू यस्तो अवस्था भइराख्दाखेरि प्रधान सेनापतिको आकस्मिक उपचारको निहुमा भारत जानुले एकदम क्लियर सङ्केत गरिरहेको छ। या त नेपालमा जातीय धार्मिक सांस्कृतिक क्षेत्रीय द्वन्द्वहरू हुन्छ अब यो देश एउटा ट्र्याकमा जान्छ। र त्यसकै लागि पनि पछिल्लो पटक इन्द्रेणी खबरमा पनि मैले भनेको थिएँ, पूर्व प्रधान सेनापतिहरूलाई पनि भारतले डाकेको थियो। त्यहाँ लामो डिबेट भएको छ, र त्यो अनौपचारिक डिबेट होइन, त्यो फर्मल रूपमा डिपोटिङ डिबेट हो। भारत नेपालको राजनीतिक कोर्स करेक्सनलाई अन्तिम चरण दिन चाहन्छ। इन्द्रेणी खबरमै भनेको छु, पछिबाट धेरैले युट्युबमा बोल्न थाले, तपाईँलाई सम्झना होला, मैले 2-3 चोटि बोलेको छु यो कुरा। भारत क्लियर छ, र जहाँसम्म मसँग सूचना छ, मसँग भएका कुराकानीहरू, तपाईँले त्यही सोध्न खोज्नुभयो होला, मसँग भएका कुराकानीहरू भारतको उच्च तहकै नेतृत्वहरूसँग भएका कुराकानी, र त्यहाँबाट मैले उहाँहरूको जुन भाव र आश्रय बुझेँ, त्यो हेर्दाखेरि र भारतको जुन अहिलेको नेपालमा अवस्था छ, भारतको प्रभाव र दबाब भनेको त
लेन्चरको कम्पाउन्डमा सीमित छ। भारतको त चल्ने अवस्था छैन, उल्टा भेन्टिलेटरमा गइसकेको छ नि त भारत। यहाँ त भारतलाई गाली गरिएको मात्रै हो नि त। नेपालमा त रोटी सेक्ने भनेको, त्यही भएर मैले कन्डमधारी राष्ट्रवाद जुन भन्ने गरेको छु त्यसको एउटा यो पनि पार्ट हो। भारतलाई गाली गरेर यहाँ खुनखार राष्ट्रवादी भन्ने जुन एउटा परिपाटी देखियो, तर भारतको प्रभुत्व, भारतको दबाब, भारतको एबिसिडी सबै कुरा हेर्ने हो भने यो 15 वर्ष पहिलाको अर्कै छुट्टै अवस्था थियो। तर यो विगत 15 वर्षमा भारत भन्ने भनेको त्यो रक्षात्मक पनि छैन। भारतको नेपालमा कूटनीतिक दबाब भनेको भेन्टिलेटरमा पुगिसकेको अवस्था छ। मेरो पछिल्लो अन्तर्वार्तामा पनि भने भारतको चल्ने भनेको लेन्चरको कम्पाउन्डभित्र हो, त्योभन्दा बाहिर केही पनि छैन। नभए भारतको राजदूतले जुत्ता खान्छ यहाँ, त्यो पनि इतिहास छ। यहाँ भारतीय राजदूतलाई जुत्ता हानेको पनि इतिहास छ। यहाँ चल्ने भनेको भारतको केही पनि चल्ने होइन। त्यस कारणले भारत वेट एन्ड सीमा छ र ऊ निष्कर्षमा के पुगेको छ भने, र अब अर्को कुनै अन्तर्वार्तामा त्यसको डिटेल्समै गरौँला कुराकानी, एउटा इन्टर्नल सर्कुलेसन भएको छ, परिपत्रहरू भएको छ, आदान प्रदान, जुन हल्का मैले कोड पनि गरेको थिएँ केही महिना अगाडि। मैले सामाजिक सञ्जालमा पनि लेखेको थिएँ। भारत कोर्स करेक्सनमा डिपली सोच्दैछ र पछिल्लो यो 3-4 महिनामा भारतका तर्फबाट भएका यहाँका अनौपचारिक औपचारिक भ्रमणहरू र नेपालको पक्षबाट, यो काङ्ग्रेस एमालेको कुरा मात्रै म गरिरहेको छैन, नेपाल पक्षमा सबै आउँछन्, हामी पनि आउँछौँ, भएका कुराकानीहरू, दरबारसित भएको दिल्ली दरबार र निर्मल निवासको जुन एउटा सामिप्यता जुन बढ्दै गइरहेको छ, मैले सामाजिक सञ्जालमा लेखेको थिएँ, कुनै सेक्रेट कुरा होइन, मैले पहिले ओपन गरिसकेको छु। जुन निर्मल निवास र हस्तिनापुर दरबार, दिल्ली दरबारको जुन एउटा नयाँ सम्बन्ध स्थापित गर्न खोजिँदैछ र मेरो पछिल्लो भ्रमणमा पनि जुन कुराहरू भएको छ, त्यो सबै कुराहरूलाई हेर्दाखेरि भारत चाहिँ कोर्स करेक्सन चाहिरहेको छ र भारत एउटा निष्कर्षमा के पुगेको छ भने जहाँबाट गल्ती भयो भुल सुधार पनि त्यहीँबाट गर्ने। त्यस कारणले यो सबै परिदृश्यहरू हेर्दै गर्दाखेरि अत्यधिकै त हुँदैन, यहाँका त धेरै पक्षहरू छन्, ती सबै पक्षहरूको त मनसाय, अवस्था, वस्तुस्थिति त बुझ्नु पर्यो। त्यस कारणले पनि यी भ्रमणहरू भइरहेका छन्। राजनीतिक दलहरूको पनि भ्रमण भइरहेको छ, तपाईको सुरक्षा निकायको पनि भ्रमण भइरहेको छ, तपाईको विभिन्न राजनीतिक दल, अब विभिन्न तपाईको पक्ष कोणहरूको सित विचार विमर्श चाहिँ एकदम घनीभूत र एकदम डिपर लेभल भन्छौँ नि हामी, त्यही घनीभूत अवस्थामा भइरहेको अवस्था छ। अब हेरौँ पशुपतिनाथले के गर्छ। हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? एकदमै धन्यवाद सन्दीपजी। अन्तिममा भन्दै गर्दाखेरि सम्पूर्ण आम देशभक्त नेपाली मन र जनहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने स्व आत्मसमीक्षा गरौँ, तथाकथित राजनीतिक दल र तिनका ठेकेदारहरूले को भनाइलाई स्व विश्लेषण गर्ने बानी बसालौँ, तिनीहरूको भनाइ र गराइलाई तुलना गरौँ र जसले यो 70 वर्षमा केही गर्न नसक्नेले फेरि पनि हामी गर्छौँ भनेर आश्वासन दिन्छ भने त्यसलाई सशक्त प्रतिवाद गर्नुस्, सशक्त प्रतिकार गर्नुस् र जनप्रतिनिधिको नाममा जुन यहाँ राक्षसी तन्त्रलाई निरन्तरता दिँदैछ त्यो निरन्तरता तोड्ने शक्ति नै भनेको जनता हो, किनभने जनता जनार्दन हुन्छन्। त्यस कारणले पनि अब आम नेपाली देशभक्तहरूले स्व विवेक प्रयोग गरेनन् भने हामी इतिहासको पानामा सीमित रहने अवस्थामा पुगिसकेका छौँ। त्यस कारणले 2 हात जोडी भन्छु, अब नेपालीहरू जागौँ र आफ्नो भलाइ, मातृभूमिको भलाइ के हुन्छ त्यसलाई केन्द्रमा राखेर आफ्ना निर्णयहरू गर्न सकौँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद सन्दीप।